उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रेमप्रसाद आचार्यले उठाएका विषयमाथि छानबिन गर्न गृह मन्त्रालयले समिति बनायो। आचार्यका माग सम्बोधनको माग गर्दै आज पनि प्रदर्शन। सस्तो लोकप्रियताका निर्णय नगर्न सरकारलाई चेतावनी। नेपालको सार्वजनिक ऋण 17 करोड़ रुपियाँले घट्यो। सञ्चित विदेशी मुद्राले 8 महिना 21 दिनको लागि आयात धान्न पुग्ने विद्युतीय गाडीको आयात झण्डै 51% बढ्यो। कृषि क्षेत्रको अनुदान वास्तविक किसानसँग नपुगेको गुनासो बढ्दो। व्यवस्थित गर्न किसानको वर्गीकरण सूचीकरण सहित विभिन्न पहल भइरहेको सरकारको भनाई। किसानको सूचीकरण वर्गीकरण जरुरी छ। जो वास्तविक किसान हो उहाँको पहिचान जरुरी छ भनेर हामी अहिले किसानको पहिचान स्थापित गर्नको लागि किसान परिचय पत्र बनाउने सन्दर्भमा किसानको सूचीकरण कार्यक्रमलाई लगिरहेछौं। फ्रान्समा प्राकृतिक प्रकोपको लागत 23 वर्ष यताकै उच्च। फ्रान्सेली बीमा कम्पनीहरूले एकै वर्ष 10 अर्ब युरो गुमाए। र टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ उपाधिका लागि एपीएफ र आर्मी खेल्ने नेपालका आसिफ शेखलाई आईसीसी स्पिरिट अफ क्रिकेट अवार्ड। खुशी कसरी खुशी हुन्छ जब बढ्ने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। आफैलाई आगो लगाएर ज्यान गुमाएका इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। समितिमा अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी समिति बनाएको हो। समितिलाई आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस बारेमा सरकारले गर्नुपर्ने कामको बारे सुझाव दिने कार्यदेश दिएको गृह मन्त्रालयले जनाएको छ। अस्ति मंगलबार बानेश्वरमा आफैलाई आगो लगाएका आचार्यको उपचारको क्रममा हिजो बिहान ज्यान गएको थियो। आचार्यको विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न मन्त्री परिषदको हिजोको बैठकले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। आचार्यले उठाएका विषयको सम्बोधन हुनुपर्ने र आचार्यले न्याय पाउनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन पनि भइरहेको छ। आचार्यको माग पूरा गर्न र चर्चाको लागि मात्र निर्णय नगर्न भन्दै हिजो र आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले सरकारले मृतक आचार्यका मागहरू छानबिन गर्ने भनेर औपचारिकता पूरा गर्न मात्रै लागेको भन्दै त्यसको विरोध जनाएका छन्। प्रदर्शनमा उपस्थित प्रदर्शनकारीहरूले मृतक प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो र त्यो अवस्थामा कसले पुर्यायो भन्ने बारेमा सरकार गम्भीर नबनेको आरोप लगाएका छन्।
नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली कांग्रेस सहित राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड़ दिएको छ। माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराले राष्ट्रपतिका विषयमा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड़ दिइएको बताउनुभयो। बैठकमा राष्ट्रपतिको चुनाव लगायतका विषयमा छलफल भएको हो। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनीतिक अवस्थाबारे जानकारी गराउनु भएको छ। बैठकमा प्रचण्डले आफूले विश्वासको मत लिँदा भएको राष्ट्रिय सहमतिलाई कायम राख्नुपर्ने भन्दै निषेधको राजनीति अन्त्य गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। स्थायी समिति बैठक भोलि फेरि बस्नेछ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर माघ 15 गतेका लागि तय गरिएको बैठक अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको हो। चुनावको समीक्षा र समसामयिक राजनीतिबारे छलफलका एजेण्डा बैठकका थिए। पुष 22 गतेका लागि बोलाएको बैठक पटक पटक सर्दै आएको छ। गठबन्धन भत्किएपछि रक्षात्मक अवस्थामा रहनुभएका सभापति शेरबहादुर देउवा केन्द्रीय समितिको सामना गर्न डराएको आरोप लाग्दै आएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका विषयमा पनि कांग्रेसभित्र मतभेद छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाललाई नियमन गर्न नीति बनाएपछि चुनाव व्यवस्थापनमा सुधार हुँदै गएको बताउनु भएको छ। नेपाल कानून आयोग र प्रेस काउन्सिल नेपालले आयोजना गरेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 आम संचार पर्यवेक्षण प्रतिवेदनमाथिको छलफलमा उहाँले चुनाव अगाडि सामाजिक सञ्जाल मध्य फेसबुक र टिकटकसँग सहकार्य नै गरेर काम गर्दा सहज भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जाललाई प्रेस काउन्सिल नेपालले आफ्नो दायरामा ल्याएर अनुगमन गर्नुपर्ने र सामाजिक सञ्जाल पनि आम संचार माध्यमकै रूपमा स्थापित हुन खोजिरहेको हुँदा एउटा दायरामा ल्याएर नियमन तथा व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूले पनि चुनावको अनुगमन गर्ने मौका पाएको र काठमाडौँ, भक्तपुर र ललितपुरमा चुनावको अनुगमन गर्दा पहिलाको तुलनामा धेरै शान्तिपूर्वक निर्वाचन हुने गरेको बताउनुभयो। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3 पालिकाका 5 जनामा दादुरा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम बहादुर केसीले जानकारी दिनुभयो। छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र भइरहेका बेला सुर्खेतमा पनि संक्रमण देखिएकाले सतर्कता अपनाउन उहाँले सुझाव दिनुभयो। यसअघि बाँकेको नेपालगञ्जमा र डोटी पुगेका कैलालीको गौरी गंगाका एक बालकमा दादुराको संक्रमण देखिएको थियो। दादुरा निकै संक्रामक रोग भएकोले यो छिट्टै महामारीका रूपमा फैलने जोखिम हुन्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले दादुराको संक्रमण अरू ठाउँमा पनि भएको हुन सक्ने आशंकामा निगरानी गर्न सबै पालिकाहरूलाई निर्देशन दिएको जानकारी दिनुभयो। जुम्लामा हिमपातका कारण बन्द भएको हवाई सेवा पुनः शुरू भएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र बलले जुम्ला विमानस्थलको धावन मार्गमा जमेको हिउँ हटाएपछि नेपालगञ्जबाट तारा र समितले जुम्लाका लागि उडान गरेका नागरिक उड्डयन प्राधिकरण जुम्लाका निमित्त कार्यालय प्रमुख राजीव श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच देशको पश्चिमी क्षेत्रको मौसम विस्तारै खुल्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही हिमाली भूभागमा बाहेक अरू क्षेत्रको मौसम सफा रहेको मौसमविद वरूण पौडेलले जानकारी दिनुभयो। यसैबीच मध्यपूर्वी तराईमा माघ दोस्रो हप्तामा पारिलो घाम लाग्न थालेपछि पानी नै नपरी हिउँ सकिन लागेको भन्दै किसानहरू चिन्तित भएका छन्। महोत्तरी सहितका मध्यपूर्वी तराईमा गएको आइतबार यता बिहानै घाम लागेर त्यस अघिको बाक्लो हुस्सु र चिसो स्याठको मुटु कमाउने जाडोबाट राहत मिले पनि किसान भने मन खुलाएर खुशी भएका छैनन्। भर्खरै हुर्कदै गरेका वैशाखी लहरे तरकारी, उखु, अन्नबालीमा गहुँ र आँप सहितका फलका रूख हिउँदे वर्षा पाएपछि लहलहाउने किसानको अनुभव छ। हिउँदे वर्षा नहुँदा बाली नाली हुर्कन नसकेको र अब चाँडै पानीका मुहान सुक्दै जाने बलौवा नगरपालिका 10 थमौराका किसान वासुदेव पासवानले बताउनुभयो। आज श्री पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाइएको छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गरेका छन्। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साहित्य हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकाहरूलाई शिक्षारम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। आजको दिनलाई वसन्त पञ्चमी पनि
भनिन्छ। वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोका दरबारमा रहेको नासलचोक पुगेर वसन्त श्रवण पनि गर्नुभएको छ। यस्तै वसन्त पञ्चमीको अवसरमा मिथिलाञ्चलका किसानले हलो र गोरुको पूजा गरेका छन्। म्याग्दीको बेनी नगरपालिकाले भगवान राम र सीताको मूर्ति बनाउनका लागि 2वटा शिला भारत पठाएको छ। नगरपालिकाको ओडा नम्बर 6 मा रहेको कालीगण्डकी नदीबाट पहिचान गरिएका 2वटा शिला हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल अयोध्या पठाएको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा किसानले पाउने अनुदानको बारेमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको BBSc एन्ड AH र BSc फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रेम प्रसाद आचार्यले उठाएका विषयमाथि छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनायो। राष्ट्रपतिमा नेपाली कांग्रेस सहित राष्ट्रिय सहमति गर्नुपर्नेमा माओवादीको जोड। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालको सार्वजनिक ऋण घटेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको मंसिर मसान्तसम्म आन्तरिक र बाह्य गरी नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 13 करोड़ रूपैयाँमा झरेको हो। गएको असार मसान्तसम्म सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 30 करोड़ रूपैयाँ थियो। मंसिरसम्मको तथ्याङ्क अनुसार नेपालको सार्वजनिक ऋण 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार प्रति व्यक्तिमा भाग लगाउने हो भने 68,555 रूपैयाँ पर्न आउँछ। गएको असार भन्दा मंसिरमा सार्वजनिक ऋण कम हुनुको कारण पहिलो चौमासिकमा सरकारले गरेको सावा ब्याज भुक्तानी तथा आर्थिक वर्षमा लक्ष्य अनुसार ऋण प्राप्त भइ नसक्नु हो। मंसिरसम्म सरकारले सावा र ब्याजमा झण्डै 1.25 खर्ब रूपैयाँ भुक्तानी गरेको छ। यसैबीच गएको वर्षको तुलनामा चालू आर्थिक वर्षको पहिलो 6 महिना अर्थात साउनदेखि पौषसम्ममा विद्युतीय गाड़ी आयात 50.88% ले बढ़ेको भन्सार विभागले जनाएको छ। गएको वर्ष पहिलो 6 महिनाको अवधिमा 3 अर्ब 51 करोड़ 60 लाख 25 हजार रूपैयाँ बराबरको 4054 वटा विद्युतीय गाड़ी आयात भएको थियो। चालू आर्थिक वर्षमा 5 अर्ब 30 करोड़ 50 लाख 9 हजार रूपैयाँ बराबरको 5,500
97 वटा आयात भएको विभागको तथ्याङ्क छ। यस्तै गएको मंसिरसम्म नेपालमा रहेको कुल विदेशी विनिमय सञ्चितले 8 महिनामा 21 दिनको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षमा न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य लिएको थियो। नेपाल राष्ट्र बैंकका अनुसार अहिले देशमा 9 अर्ब 42 करोड़ अमेरिकी डलर बराबर विदेशी मुद्रा सञ्चित छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको बताउनुभयो। उहाँले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको बताउनुभयो। आर्थिक रूपले हाम्रा परिसूचकहरू त्यति उत्साहवर्धक छैनन्, बरु चिन्ताजनक छन्। क्याबिनेटको पहिलो बैठक बस्दा नै मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशा निर्देश गरेको छु। होटल, रेस्टुरेन्ट तथा अरू सेवा प्रदायकले लिने गरेको सेवा शुल्कलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले सेवा शुल्क लिने गरी बनेको श्रम ऐनको केही प्रावधान संविधानसँग बाँझिएको भन्दै अमान्य घोषित गरेपछि सेवा शुल्क अमान्य घोषित भएको हो। सर्वोच्चले सेवा शुल्कको व्यवस्था तत्कालै हटाउन परमादेश समेत जारी गरेको छ। अब होटल, रेस्टुरेन्ट तथा अरू सेवा प्रदायकले सेवा शुल्कका नाममा रकम उठाउन पाउने छैनन्। उनीहरूले वस्तुको मूल्य कायम गर्दा नै सबै खर्च जोडेर कायम गर्नुपर्छ। अब ग्राहकले मेनु वा मूल्य सूचीमा तोकिएको मूल्य मात्रै तिरे पुग्छ। यसअघिसम्म विभिन्न होटल, रेस्टुरेन्ट तथा मुख्यतः पर्यटनसँग सम्बन्धित संघ र संस्थाले 10% सेवा शुल्क लिने गरेका थिए। यो व्यवस्था हटाउन माग गर्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जलले 2075 असोज 23 गते सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। कृषि क्षेत्रको विकास, युवालाई प्रोत्साहन र उत्पादन बढ़ाउन सरकारले विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरेको छ। अहिले कृषिसँग सम्बन्धित 115 वटा भन्दा धेरै व्यवसायमा अनुदान सुविधा छ। यन्त्र, उपकरण, पूर्वाधार निर्माण तथा उत्पादनमा अनुदान पाइन्छ। तर कतिपय प्रक्रियागत झन्झट र कसैलाई जानकारी नै नहुँदा अनुदान वास्तविक किसानसँग पुग्न नसकेको गुनासो छ। प्रदेश र पालिका तहबाट कार्यान्वयन हुने अनुदानका कार्यक्रममा बढ़दै गएको गुनासोबारे मन्त्रालय कतिको जानकार छ भनेर साथी मदन पौड्यालले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रकाश कुमार सञ्जेललाई सोध्नु भएको छ। कृषि अनुदानलाई व्यवस्थित गर्नुपर्छ भन्नेमा मन्त्रालय पनि अत्यन्तै सजग छ। त्यही भएर अहिले खास गरी संघीय मन्त्रालयबाट चाहिँ अनुदानका कार्यक्रमहरू हामी सञ्चालन गर्दैनौँ। प्रदेश र स्थानीय तहमा आवश्यकता, औचित्यता, सम्भाव्यताका आधारमा अनुदान कार्यक्रमको लागि हामीले सशक्त वित्तीय हस्तान्तरण गर्ने हो र अनुदानलाई को कार्यक्रमलाई वास्तविक किसानसम्म पुर्याउनको लागि सर्वप्रथम हामीले किसानको सूचीकरण, वर्गीकरण जरुरी छ। जो वास्तविक किसान हो उहाँको पहिचान जरुरी छ भनेर हामी अहिले किसानको पहिचान स्थापित गर्नको लागि किसान परिचय पत्र बनाउने सन्दर्भमा किसानको सूचीकरण कार्यक्रमलाई स्थानीय तह मार्फत लगिरहेका छौँ। किसानको परिचय पत्र नम्बर जेनेरेट गर्ने गरी हाम्रो अब नीतिगत व्यवस्था पनि हामी क्रमशः गर्दै जानेछौँ। त्यसो भयो भने वास्तविक किसान जो हो उहाँहरूलाई मात्रै कृषि अनुदान कार्यक्रममा सहभागी गर्न सकिन्छ भनेर त्यो विषयमा मन्त्रालय सजग छ र अनुदान, कृषि अनुदानलाई व्यवस्थित गरिनुपर्छ र यसलाई चाहिँ नियमन गरिनुपर्छ। नीतिगत व्यवस्था रूपमा अब कृषि ऐनमा नै यो विषय आउनुपर्छ भनेर पनि मन्त्रालयले कृषि विधेयकको तयारी गरिरहेको छ। त्यसमा पनि कृषि अनुदानलाई व्यवस्थित गर्ने विषयहरू परेको छ। अहिले चाहिँ वास्तविक किसान तहमा चाहिँ सरकारका यी अनुदानका कार्यक्रमहरू चाहिँ किन पुग्न सकेनन्, समीक्षा गर्नु भएको छ कि छैन? हजुर, यो एकदमै समीक्षाको विषय भएको छ। हामीले त्रैमासिक रूपमा विभिन्न मन्त्रालय र मातहतका निकायबाट भएका कार्यक्रमहरूको समीक्षा गरिरहेका छौँ। संघीय मन्त्रालयबाट सूचना आह्वान गरेर फिल्ड भेरिफिकेसन गरेर अनुदानका कार्यक्रमहरू प्रभाव हुँदैन। त्यसमा वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरू एक्सेप्सन अपवादको रूपमा उहाँ एउटा छुट्टै कार्यविधिबाट गभर्न हुन्छन् र अरू चाहिँ हामीले संघीय मन्त्रालयले प्रदेश र स्थानीय तहलाई अनुदान, पूर्वाधार विकास, उत्पादकत्व वृद्धि, आत्मनिर्भर कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गर्नको लागि स्थानीय सरकार र प्रदेश सरकारलाई सशक्त वित्तीय हस्तान्तरण गर्ने हो अधिकांश र त्यसकै समन्वय र कार्यविधिगत व्यवस्थाहरू गर्ने मात्रै अहिले संघीय मन्त्रालयले गरिरहेको हो। मन्त्रालय चाहिँ नीतिगत व्यवस्था तय गर्न र नियमन गर्न जिम्मेवार छ कि छैन? छ। यो चाहिँ समग्र देशभरमा हुने सबै कृषि विकासका कार्यक्रमहरू चाहे त्यो स्थानीय तहबाट भएको होस् वा प्रदेश तहबाट भएको हो, मुख्य जिम्मेवार उहाँहरू भए पनि अन्ततोगत यसको सम्पूर्ण
अनुगमन गर्ने, त्यसलाई चाहिँ नीतिगत व्यवस्थाहरू गरिदिने, सहजीकरण गर्ने जिम्मेवारी संघीय कृषि मन्त्रालयको पनि रहन्छ। भनेपछि किन चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सक्नु भएन, अथवा नीतिगत व्यवस्था हुँदाहुँदै पनि कार्यान्वयन गर्न सकिएन, अथवा व्यवस्था नै त्यस्तो चाहिँ मजबुत बन्न सकेन नि त? कार्यान्वयन हुँदै नभएको भन्ने पनि होइन, प्रभावकारी कार्यान्वयन र अनुगमन जनशक्तिसँग जोडिएको विषय पनि छ, संरचनासँग जोडिएको विषय पनि छ, र सबैभन्दा महत्त्वपूर्ण कुरो कृषिलाई नीतिगत व्यवस्था नियमन गर्नको लागि कृषि ऐन भनेर एउटा छाता ऐन छैन। हामीलाई यो बिउ बिजनको ऐन छ, जसले बिउ बिजनको मात्रै नियमन गर्छ, तर यो कृषि विकासका कार्यक्रमहरूलाई नियमन गर्ने हाम्रो कृषि ऐन भएन। अनुदानलाई व्यवस्थित गर्नलाई, अब अनुदान भनौँ न दुरुपयोग गर्नेहरूलाई कारबाही गर्ने किसिमको अथवा त्यसलाई व्यवस्थित गर्नलाई नीतिगत व्यवस्था सहितको एउटा ऐन आवश्यक परेको छ हामीलाई, जुन चाहिँ हामीले अब विधेयकको रूपमा अहिले मस्यौदा तयार गरेका छौँ। मलाई लाग्छ अब छिटै नै यो नयाँ संसदबाट पारित भयो भने त्यसले थप व्यवस्थित गर्न मद्दत पुग्छ। यसै आउने संसद अब बस्ने संसदहरूबाट यसको कृषि ऐन पारित हुने हामी विश्वास गरेका छौँ। त्यसपछि थप व्यवस्थित भएर जान्छ। उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 231 जनाको नमूना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 5 जना निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 14 जना रहेको छ। शेयर बजार सामान्य घटेको छ। आज शेयर बजार परिसूचक नेप्से 0.41 अंकले घटेर 2183.21 बिन्दुमा झरेको छ। आज कारोबार रकम पनि घटेको छ। 254वटा कम्पनीका 17,64,000 किता शेयर 2 अर्ब 86 करोड़ रुपियाँमा कारोबार भएका छन्। सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। भाव बढेर सुन आज तोलामा 1,06,900 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा नै भाव बढेकाले नेपाली बजारमा सुन महँगो भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। काठमाडौँको टोखा नगरपालिका 2 का मधु छेत्रीले गुल्मीको सदरमुकाम तमघासमा सुतिरहेको ठाउँमा मृत भेटिनु भएको छ। रोजगारीको सिलसिलामा 3 वर्षदेखि तमघासमा बस्दै आएका छेत्री आज बिहान आफ्नै कोठामा मृत भेटिनु भएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले 9,000 अनधिकृत होर्डिङ र परिचय पाटी हटाएको बताएको छ। मापदण्ड अनुसार रहेका तर शुल्क नबुझाएका र तोकिएको भन्दा ठूलो आकारका बोर्ड तथा परिचय पाटी हटाएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेरो पनि भन्नु छ। राहदानी विभागमा घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता अझै नहटेको खबरमा कुमार लावतीले लेख्नु भएको छ। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै त रहेछ नि। सत्ता बाहिर रहँदा के न गर्छु भन्नेहरू सत्ता र शक्तिमा पुगेपछि बिर्सने रहेछन्। नागरिकका समस्या जो आए पनि
जिउका त्यौं छ। सुरज पनेरो भन्नुहुन्छ राहदानी विभाग यातायात मालपोत र नापी भनेको भ्रष्टाचारको अड्डा नै हो। यी ठाउँबाट सेवाग्राहीले सजिलै सेवा पाउने आशा मात्रै त गर्ने हो नि। देशमै बसेर काम गर्छु भन्नेलाई गरी खाने वातावरण नभएको भन्दै अर्जुन दुलालले लेख्नु भएको छ। लाखौंका लागि उजाड छ मेरो देश, तर मुट्ठी भरका व्यक्तिलाई भने यो देश स्वर्ग छ। जर्किन र बोतलमा पेट्रोलियम पदार्थ बेच्न प्रतिबन्ध लगाएको बारे टिप्पणी गर्दै दीपक शेर्पाले लेख्नु भएको छ। पेट्रोल र मट्टीतेल मात्रै होइन सरकार, अब लाइटर र सलाई पनि किनबेच बन्द गरिदेऊ। माधव अधिकारीको प्रतिक्रिया छ अहिलेको आर्थिक मन्दी, बैंक तथा वित्तीय संस्थाको ढाड सेक्ने ब्याज र जरिवानाका कारण समाजमा फेरि पनि गम्भीर घटना नदोहोरिएला भन्न सकिन्न। त्यसैले सरकार यो विषयमा गम्भीर हुनुपर्छ। अनि यही विषयमा प्रेम विष्टले लेख्नु भएको छ गरी खानेलाई गरी खाने वातावरण बनाऊ सरकार, जली मर्ने बाध्यताको अन्त्य गर। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। प्राकृतिक प्रकोपका कारण गएको वर्ष फ्रान्सेली बीमा कम्पनीहरूले 10 अर्ब युरोको क्षति बिहोर्नु परेको छ। यो 2 दशकमा सबैभन्दा उच्च क्षति हो। फ्रान्स एस्योर्सकी अध्यक्ष फ्लोरेन्स लट्सम्यानले गएको वर्ष आएको असिना, बाढ़ी र खडेरी लगायत विपत्तिका कारण बीमा कम्पनीहरूले ठूलो क्षति बिहोर्नु परेको बताउनु भएको एएफपीले जनाएको छ। सन् 1979 मा फ्रान्समा आएको आँधी बेहरीपछि सन् 2022 को यो तथ्याङ्क सबैभन्दा धेरै हो। प्राकृतिक प्रकोपका कारण बीमा उद्योगले सन् 2017 देखि 2021 को बीचमा प्रति वर्ष औसतमा 3.5 अर्ब युरो खर्च गर्नु परेको उहाँले बताउनुभयो। बीमा महासंघले आउँदा 30 वर्षमा प्राकृतिक प्रकोपबाट प्राप्त हुने रकम 140 अर्ब युरो भन्दा बढ़ी क्षति हुने बताएको छ। यस्तै पुनर्बीमा कम्पनी स्विस रीले प्राकृतिक र मानव सिर्जित विपत्तिका कारण सन् 2022 मा विश्वभर 268 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको जनाएको छ। अब खेल खबर। तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब भलिबल च्याम्पियनशीप प्रतियोगिताको महिलातर्फको उपाधिका लागि विभागीय क्लब एपीएफ र त्रिभुवन आर्मी खेल्ने भएका छन्। आज भएको सेमी फाइनलमा एपीएफले आयोजक गण्डकीलाई र आर्मीले न्यू डायमण्डलाई पराजित गर्दै फाइनलको यात्रा पक्का गरेका हुन्। विभागीय क्लब एपीएफले आयोजक गण्डकीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पोखरा रंगशालाको भलिबल कोर्टमा आज भएको पहिलो सेमी फाइनल खेलमा एपीएफले गण्डकीलाई 25-13, 25-17 र 25-21 ले हराएको छ। त्यस्तै दोस्रो सेमी फाइनल खेलमा आर्मीले न्यू डायमण्डलाई 3-1 को सेटमा पराजित गरेको छ। पहिलो सेट 25-23 ले पराजित भएको आर्मीले दोस्रो सेट 25-13 ले जित्दै खेलमा फर्किएको थियो। आर्मीले त्यसपछि तेस्रो सेट 25-22 र चौथो सेट 25-12 ले जित्दै फाइनलमा स्थान बनाउन सफल भयो। महिला पुरूष दुवैतर्फ च्याम्पियन टोलीले 5-5 लाख रुपैयाँ र उपविजेता टीमले समान 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले आईसीसी स्पिरिट अफ क्रिकेट अवार्ड अर्थात खेल भावना अवार्ड प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आसिफलाई स्पिरिट अफ क्रिकेट अवार्ड प्रदान गरेको जनाएको छ। गएको वर्ष फागुनमा ओमानमा भएको 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिजमा आयरल्याण्ड विरूद्ध देखाएको खेल भावनाले आसिफले अवार्ड जितेका हुन्। आसिफले आयरल्याण्डका एन्डी म्याकबर्नी रन दिने क्रममा लड्न पुगेपछि रन आउट गरेका थिएनन्, जुन खेल भावना यस वर्ष सर्वाधिक चर्चा र प्रशंसा पाएको क्षण थियो। त्यसैले आईसीसीले स्पिरिट अफ द क्रिकेट अवार्ड आसिफलाई दिएको हो। र नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुरबहादुर चन्दले साधारण सभाबाट पारित भई आयोजना भएको नेपाल टी20 लीगको सम्झौता त्रुटिपूर्ण रहेको बताउनु भएको छ। क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष चन्दले नेपाल टी20 लीगका लागि विवादास्पद कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गर्नुभएको हो। तर क्यानले कुनै गलत नियत राखेर सम्झौता नगरेको उहाँले दावी गर्नुभयो। उहाँले सम्झौता अनुसार काम अघि बढ़ाउन 73 स्पोर्ट्सलाई दबाव दिन नसक्नु क्यानको कमजोरी भएको पनि स्वीकार गर्नुभएको छ। अध्यक्ष चन्दले नेपाल टी20 लीगमा सहभागी 5 फ्रेन्चाइज टोलीका खेलाड़ीले पैसा पाइसकेको र 1 टोलीका खेलाड़ीले 1-2 महिनाभित्र नै पाउने जानकारी दिनुभयो। यस्तै पुरस्कारको रकम 73 स्पोर्ट्सले नै दिने सम्झौता भएको र नदिएको अवस्थामा अन्तर्राष्ट्रिय स्तरबाट लिन पहल गर्ने समेत बताउनुभयो। उहाँले टी20 लीगमा भएको प्रतियोगितामा स्पट फिक्सिङ भएको नेपाल प्रहरीको अनुसन्धानले
देखाएकोमा पुष्टि भए क्यानले नै कार्यवाही गर्ने बताउनुभयो। यसैबीच अध्यक्ष चन्दले आईसीसीसँग सन्दीपको बारेमा छलफल भएको र नेपालको विद्यमान कानून अनुसार अगाडि बढ्न सुझाव दिएको बताउनुभयो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। प्रेम प्रसाद आचार्यले उठाएका विषयमाथि छानबिन गर्न गृह मन्त्रालयले समिति बनायो। आचार्यका माग सम्बोधनको माग गर्दै आज पनि प्रदर्शन, सस्तो लोकप्रियताका निर्णय नगर्न सरकारलाई चेतावनी। नेपालको सार्वजनिक ऋण 17 करोड़ रुपियाँले घट्यो। सञ्चित विदेशी मुद्राले 8 महिना 21 दिनको लागि आयात धान्न पुग्ने विद्युतीय गाडीको आयात झण्डै 51% बढ्यो। कृषि क्षेत्रको अनुदान वास्तविक किसानसँग नपुगेको गुनासो बढ्दो। व्यवस्थित गर्न किसानको वर्गीकरण, सूचीकरण सहित विभिन्न पहल भइरहेको सरकारको भनाई। फ्रान्समा प्राकृतिक प्रकोपको लागत 23 वर्ष यताकै उच्च। फ्रान्सेली बीमा कम्पनीहरूले एकै वर्ष 10 अर्ब युरो गुमाए। र टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ उपाधिका लागि एपीएफ र आर्मी खेल्ने नेपालका आसिफ शेखलाई आईसीसी स्पिरिट अफ क्रिकेट अवार्ड। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।